Hello guys, welcome to Togo Fun Ideaastra. I hope you guys are having an amazing time being creative. आज पनि नयाँ नयाँ आइडियाजहरूको कुरा गर्न म प्रकृति तपाईँको स्क्रिनमा आइसकेको छु. तपाईँहरूलाई क्विज खेल्न कतिको मनपर्छ? म त स्कुलमा हुँदाखेरि एकदमै धेरै क्विज खेल्थेँ. तर हामीहरू सबैले स्कुलमा क्विज खेल्ने तरिका त एउटै हुन्छ नि है. क्वेसन सोधिन्छ, ग्रुपले आन्सर गर्छ र राइट भयो भने स्कोर हुन्छ. तर आज हामी क्विज अलि नयाँ तरिकाले खेल्नेछौँ. क्विजलाई इलेक्ट्रिक बनाउँदा कस्तो होला त? जस्ट इमेजिन, हामीले क्विज पनि खेल्नेछौँ र इलेक्ट्रिक सर्किटको बारेमा नयाँ कुरा पनि सिक्नेछौँ. सो लेट्स गेट स्टार्टेड. त्यसको लागि हामीले चाहिन्छ 9-volt ब्याट्री, ब्याट्री कनेक्टर, एलइडी स्विच, कनेक्टिङ वायर, थम्ब पिन्स, पप्सिकल्स, कार्डबोर्ड र कलरफुल पेपर. फर्स्टमा हामीले कार्डबोर्ड लिनेछौँ र त्यो कार्डबोर्डमा दुईवटा यस्तो साइजको पेपरको साइजको बराबर पिस काटेर निकाल्नेछौँ. अब हामी यो पिसमा यो यस्तो साइजको पेपरहरूलाई टाँच्नेछौँ. यसरी मैले यहाँ एक्सेस रहेको पार्टलाई पनि काटेर फालिसकेको छु. यसरी हाम्रो कार्डबोर्डमा हामीले कलरफुल पेपर टाँसेका छौँ. अब हामीले यो पिसमा फर्स्टमा 5 सेन्टिमिटरमा एउटा लाइन तान्नेछौँ. अब यहाँबाट 2 सेन्टिमिटरमा मैले अर्को एउटा लाइन तान्नेछु र अब हामीले दुईवटा कलम बनाउनेछौँ. अब हामीले यो पार्टमा चाहिँ क्वेसन्स लेख्नेछौँ र यहाँ आन्सर्स. अब हामी यहाँ क्वेसन्सहरू लेख्नेछौँ र यहाँ त्यसको आन्सर्स लेख्नेछौँ. अब म फर्स्ट क्वेसन लेख्नेछु. मेरो फर्स्ट क्वेसन छ हाइएस्ट माउन्टेन. यसरी मैले क्वेसनको कलममा क्वेसनहरू लेखेको छु. जस्तै हाइएस्ट माउन्टेन, लङ्गेस्ट रिभर, बर्थ प्लेस अफ गौतम बुद्ध, टलेस्ट बिल्डिङ एन्ड द नम्बर अफ प्रोभिन्सेस इन नेपाल. अब हामीले यो आन्सरको कलममा आन्सर्सहरू लेख्नेछौँ तर मिसम्याच गरेर. हामीले यो फर्स्ट क्वेसनको आन्सर यो फर्स्टमा नलेखेर अरू कुनै पोजिसनमा लेख्नेछौँ र पछि हामीले यो क्वेसन्सहरूलाई उनीहरूको आन्सरसँग म्याच गर्नुपर्नेछ. अब आउनुहोस् यहाँ आन्सर्स लेखौँ. यसरी मैले आन्सर्सको कलममा आन्सर पनि लेखिसकेको छु. अब हामीले आन्सर र क्वेसन्स लेखिसकेपछि यहाँ माथि यो गेमको नेम लेख्नेछौँ जसको नाम हो इलेक्ट्रिक क्विज बोर्ड. अब हामी यो बिचको 2 सेन्टिमिटरको रोमा चाहिँ रिजल्ट लेख्नेछौँ. र यसको साइडमा हामीले एउटा सानो एलइडी फिक्स गर्नेछौँ जुन चाहिँ आन्सर करेक्ट भयो भने ब्लिङ्क गर्नेछ. यसरी हाम्रो क्विज बोर्ड रेडी भएको छ. यो कलममा मैले क्वेसन्स लेखेको छु र यो कलममा आन्सर्स. अब हामीले के गर्नेछौँ भने यो सबै आन्सर्स र यो सबै क्वेसन्सको अगाडि थम्ब पिन राख्नेछौँ र यो थम्ब पिनलाई हामीले करेक्ट क्वेसन र करेक्ट आन्सरसँग जोड्नेछौँ र त्यो भएपछि सर्किट कम्प्लिट हुनेछ र हामीले यहाँ फिट गरेको एलइडी बल्नेछ. अब म यहाँ सबै क्वेसन्सको अगाडि थम्ब पिन राख्नेछु. यसरी मैले सबै क्वेसन्स र सबै आन्सर्सको अगाडि थम्ब पिन राखिसकेको छु. अब हामीले यो थम्ब पिन राखिसकेपछि यसको कनेक्टिङ वायर्स लिएर
जुन क्वेशनको पिन छ त्यसको करेक्ट आन्सरको पिनसँग जोड्ने छौँ. म फर्स्ट क्वेसनको गर्दैछु. हाइएस्ट माउन्टेन र त्यसको आन्सर हो माउन्ट एभरेस्ट. अब म फेरि सेकेन्ड आन्सरको गर्नेछु. त साथीहरू होसियार है, तपाईँहरूले फेरि एउटा क्वेसनको आन्सर अर्कोसँग मिलाउनु होला. यसरी हामीले सबै क्वेसन र आन्सरलाई कनेक्ट गरेका छौँ. अब हामीले यहाँ एउटा सर्किट बनाउनेछौँ. अब म एउटा एलइडी लिएर त्यसलाई यो रिजल्टको साइडमा फिक्स गर्नेछु. पहिला म एउटा प्वाल पार्नेछु. अब म यो दुईवटा टर्मिनलमा वायर्सहरू कनेक्ट गर्नेछु. फर्स्टमा म एउटा टर्मिनललाई ब्याट्री कनेक्टरसँग कनेक्ट गर्नेछु. साथीहरू, हामीले यो एलइडीको एउटा टर्मिनललाई ब्याट्री कनेक्टरको एउटा टर्मिनलसँग जोड्यौँ र अब यसलाई हामी ब्याट्रीसँग जोड्नेछौँ. र जोडिसकेपछि यहाँ एलइडी बल्नको लागि त यो सर्किट कम्प्लिट हुनुपर्छ र हामीलाई एउटा स्विच चाहिन्छ. र साथीहरू, हाम्रो स्विच नै यो बोर्ड हो. र यो सर्किट कम्प्लिट गर्नलाई अब हामी यो कनेक्टिङ वायर लिनेछौँ र त्यसलाई यो टर्मिनलसँग जोड्नेछौँ. र अब फेरि यो अर्को वायर लिएर त्यसलाई हामी एलइडीको बचेको टर्मिनलसँग जोड्नेछौँ. अब हामी यो ब्याट्रीलाई यो बोर्डसँग जोड्नेछौँ. त्यसको लागि म हट ग्लु युज गर्नेछु. अब यो सर्किट कम्प्लिट भएर एलइडी बल्नको लागि यो दुईवटा वायर्स जोड्नुपर्ने हुन्छ. त्यसै सर्किट कम्प्लिट भएर एलइडी बल्नेछ. साथीहरू, हाम्रो यो क्विज बुक बनेर सकिने लाग्यो. अब लास्टमा हामीले के गर्नुपर्नेछ भने यो क्वेसन्सको कलममा र यो आन्सर्सको कलममा माथि दुईवटा प्वाल बनाउनेछौँ हामी. अब यो दुईवटा प्वालबाट हामीले अघि जोडेको यो दुईवटा वायर्स दुईतिरबाट हामी छिराउनेछौँ. अब हामीले दुईवटा पप्सिकल लिनेछौँ र यो दुईवटा वायर्सको यसरी छेउछेउमा टास दिनेछौँ. यसरी हाम्रो इलेक्ट्रिक क्विज बोर्ड रेडी भएको छ. अब हामीले यो फर्स्ट क्वेसन हेरौँ है. त फर्स्टमा क्वेसन छ हाइएस्ट माउन्टेन भनेर, त्यसैले म एउटा ह्यान्डललाई यसरी यहाँ ट्याप गर्नेछु. र अब म फर्स्टमा यो लुम्बिनी भन्ने आन्सरलाई ट्याप गर्नेछु. हेर्नुहोस् त, हाम्रो एलइडी बलेन. अब यो सेभेनमा ट्राई गरौँ है त. अब पनि बलेन. अब यसको राइट आन्सर माउन्ट एभरेस्टमा ट्याप गरौँ. हेर्नुहोस् त, एलइडी बल्यो. अब यो सेकेन्ड क्वेसनको गरौँ, लङ्गेस्ट रिभर अफ द वर्ल्ड. यसलाई फेरि म फर्स्टमा गर्छु. मिलेन. अब सेकेन्डमा, सेकेन्ड पनि मिलेन. अब थर्ड आन्सरमा गरौँ त. हेर्नुहोस् त, एलइडी बल्यो. हाम्रो यो क्विज बोर्डले आन्सर करेक्ट भएको भनेर कसरी थाहा भयो होला त? साथीहरू, तपाईँहरूलाई त मैले अघि बनाएको सर्किट थाहा नै छ. जब यो दुईवटा वायर्सको पोइन्टलाई हामीले टच गर्छौँ, हाम्रो एलइडी बल्छ. तर हामीले आन्सरमा छुँदाखेरि कसरी टच भयो होला त? तपाईँहरूलाई याद छ होला नि, अघि नै हामीले राइट क्वेसनलाई राइट आन्सरसँग कनेक्ट गरेका थियौँ भनेर. अब हामीले यहाँ राइट क्वेसनलाई त्यसको आन्सरसँग ट्याप गर्दाखेरि पछाडिको सर्किटसँग करेन्ट पास भएर हाम्रो माथिको एलइडी बल्छ. र हामीले यदि रङ आन्सरमा ट्याप गऱ्यौँ भने एलइडी बल्दैन, किनकि त्यहाँ कनेक्सन नै हुँदैन. आई होप तपाईँहरूलाई यो इलेक्ट्रिक क्विज बोर्ड एकदमै मन पर्यो. तपाईँहरूले आफै पनि यस्तो इलेक्ट्रिक क्विज बोर्ड बनाएर हामीलाई त्यसको फोटो पठाउन नबिर्सिनु होला है त.